ए कुन चाहिँ राम्रो भनेर चिन्नीलाई पट्याइहाल्छे ऊ बाटा बाबु के ए मान्छे चिन्नेको रम त सुस्तै छ डरम हो कि आफै राम्री लाग्दो के जाई को तिमी पाउरोटी फुल हे कत्रो फुर्ती छ अझै देरेको पूर्वा हेर छ पश्चिममा हेरे आँखा त्यस्तै दिन दिनै रुवा जस्तो नाक्ने कुच्या पिनासले हे ठुला कुरा हामी सजोर छ यो आँखै भरि कचेरा छर्छ अनुहार हेर्दै त्यसै रिस उठला झै गौबारीमा राखेको पुतला छ त लभ गर्न सिपालु चाहिँ राम्रो भनेर चिन्नीलाई पट्याइहाल्छे ऊ बाटा बाबु के छ लाग्दो के चाहिँ को तिमी पाउरोटी फुल पाउरो
हेर्दाखेरि उमेर्ने खाकी को बोल्या हो दुई भित्ता मुख नाक्ने कुच्या पिनासले अरूको काखैमा सिङ्गान माम्री भएको जिन्दगी रङ्गा हुन् कुनी
कुन्देशमा चिलिम फाके नाक रहेछ त्यस राखेको पुतला
पाइन्न उही बोल्न बाठो छ लुङ्गी बिटमा मैलाको काँठो छ चिजेको घलेक तिम्रो सिगानले भिजे हात रहेछ कछुवाका झैँ पयाला दात
आकृति हो अझै डेरिएको पश्चिम देख्छ पूर्वमा हेरिएको यो निकै नै मिठो शब्द जलमाया गुरुङको थियो। यसो त सवालको जवाब अझै कडा आउँथ्यो होला तर पनि समयको पाबन्दीले गर्दाखेरि राख्न सकेनौँ। चिज गुरुङ त्यसै गरी मानसिंह खड्का जलमाया गुरुङ आफैमा पनि एकदमै अब्बल दोहोरी गायक हुनुहुन्छ यहाँबाट चिनिसक्नु भएको छ देखिरहेको अनुहार हो। यो दोहोरी कस्तो लाग्छ तपाईँहरूको रोमानको लागि गाएका थियो अन्यथा नसोचिदिनु होला जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला र यो भिडियोलाई हेरिसकेपछि सेयर सब्सक्राइब पनि गर्न नबिर्सिनु होला भन्न चाहन्छु। मेरो निम्तलाई स्वीकारेर आइदिनु भयो चिज गुरुङज्यू त्यसै गरी मानसिंह खड्का भाइ त्यसै गरी जलमाया गुरुङलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते।